प्रिय जतिजना तपाईँहरू घरमै बसिकन पनि आज यो लकडाउनको पिरियडहरूमा जुन प्रकारले आफैलाई सुरक्षित राख्दै तपाईँ बसिराख्नु भएको छ र परमेश्वरको वचनबाट यो समय तपाईँहरूलाई के उत्साह दिनलाई हौसला दिनलाई यो समय म तपाईँहरूको बिचमा आएको छु र परमेश्वरको वचन पुरानो नियम नहेमियाको जीवनबाट म केही कुरा तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। नहेमियाको जीवनलाई तपाईँ नि मैले हेऱ्यौँ भने एउटा राम्रो ओहदामा राम्रो ठाउँमा भए पनि जब इजरायलीहरूलाई दुःख पर्यो यरुसलेमको पर्खाल भत्काइयो अनि त्यो बेला ऊ आफै चाहिँ त्यो जब खबर पाउँछ ऊ शोकित भएको छ प्रिय अनि उनले परमेश्वरको अगाडि गइकन प्रार्थना गरेका छन् अनि यो नहेमियाको जीवन उसको नामको अर्थलाई हेर्दाखेरि चाहिँ नहेमिया चाहिँ अरूलाई सहायता गर्ने अरूलाई कम्फोर्ट गर्ने अर्को जीवनमा सान्त्वना लिने व्यक्ति भनेर उसको नामको अर्थ हामी पाउँदो रहेछौँ। प्रिय नहेमिया आफू सुख सुविस्तामा बसे पनि अरूको जीवनमा कसरी हुन्छ सहायता पुर्याउने अरूको जीवनमा हौसला लाने व्यक्ति थियो अनि पहिलोचोटि चाहिँ यहाँनिर हामी पाउँछौँ जब पनि यरुसलेमको पर्खाल भत्कायो र त्यसका मूल ढोकाहरू आगोले नष्ट भए मैले यो समाचार सुनेपछि बसेर म रोएँ म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसिकन स्वर्गका परमेश्वरलाई प्रार्थना गर्दै रहेँ। जब पनि उसले यो खबर पाउँछ उसले लाग्छ ऊ पनि मानिस थियो ठुलो औदामा भए पनि ऊ आफैले के गर्न सक्ने अवस्था थिएन अनि ऊ आफै रुन्छ उपवास बस्छ अनि प्रार्थना गर्छ। प्रिय हुनसक्छ यो समयहरू पनि हामीले धेरै प्रकारको आतंक खबर विभिन्न कुराहरू सुन्छौँ अनि कतिचोटि लाग्छ नहेमिया जस्तै हामीले के गर्न सक्दैनौँ तर एउटा काम चाहिँ हामी गर्न सक्छौँ कि परमेश्वरको अगाडि जुन परमेश्वरले चाहिँ हाम्रो जीवनमा हरेक कुराको उत्तर राख्नुहुन्छ उहाँकै गइकन हामी उपवास बसिकन प्रार्थना गर्न सक्छौँ अनि जब उनले प्रार्थना गर्दछन् तब परमेश्वरको अचम्मको अनुग्रह अनि कृपा चाहिँ नहेमियाको जीवनमा परमेश्वरले ल्याउनु भएको कुरा चाहिँ हामी बाइबलमा पाउँदछौँ अनि ऊ नम्र भएर एउटा विनम्र भएर उनले परमेश्वरको अगाडि प्रार्थना गरेको छ। म एउटा उसको प्रार्थनालाई म यहाँ तपाईँको अगाडि 11 पदमा ल्याइरहेको छु। हे परम प्रभु मेरो विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस्। आजको दिन मलाई सफल तुल्याउनुहोस् र यी मानिसहरूप्रति म प्रति दया देखाउने हृदय दिनुहोस्। त्यस बेला म राजाका मत टक्राउनेहरूका अधिकारी थिएँ। एउटा राम्रो ओहदामा थियो त्यस समयमा तर पनि ऊ आफै चाहिँ विशेष गरेर यरुसलेमको पर्खाल भत्किएको कुरालाई सम्झिकन परमेश्वरको अगाडि प्रार्थना गर्नुहुन्छ। प्रिय आज तपाईँ नि मैले यो कोभिड-19 को समयमा धेरै प्रकारको माहौल छ मानिसहरू त्रासित भएको अवस्थामा हामीले गर्न सक्ने एउटा विशेष काम चाहिँ हाम्रो उपवास अनि प्रार्थना। हामी जब प्रार्थना गर्दछौँ परमेश्वरले निश्चय हाम्रो प्रार्थना सुन्नुहुनेछ। अनि नहेमियाको 2 अध्यायलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नहेमियाले प्रार्थना मात्रै गरेका छैनन् तर कहाँ जानुपर्ने हो ठिक ठाउँमा उनी पुगेका छन् अनि उनी चाहिँ यहाँनिर हामीले बाइबलमा हेर्दा चाहिँ नहेमियाको 2 अध्यायमा हेर्नुभयो भने यसरी लेखिएको हामी पाउँदछौँ। तब मैले त्यो लगेर राजालाई टक्राएर उहाँको सामने सारै अफसुसी भएर उभिरहेको बेला उहाँले मलाई सोध्नुभयो तिमी किन यति उदासी देखिन्छ तिमी बिरामी त छैनौ उदास बाहेक अरू केही होइन। यो चाहिँ एउटा विशेष समय थियो जहाँनिर चाहिँ उनीहरूले चाहिँ विशेष गरेर राजाको अगाडि चाहिँ उनीहरूले दाखमत टक्राउने हुनेको विशेष समय थियो अनि यो समयमा चाहिँ नहेमियाको लागि एउटा ठुलो जिम्मेवारी बोकेको व्यक्ति थियो तर उनी उदास भइराखेको थिए अनि कहिले पनि उदास हुनु हुँदैन थियो किनभने त्यस बेला चाहिँ राजाको अगाडि उदास भएको खण्डमा चाहिँ कतिचोटि मृत्युदण्डको सम्मको पनि सजाय हुन सक्थ्यो तर पनि उनी त्यस प्रकारले जान्छ। म साह्रै डराएर यसो भनेर जवाब दिए राजा सदा सर्वदा अमर होस् तर मेरा पुर्खाहरू गाडिएको सर उजाड भइरहेको छ त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भन्ने म किन उदास नहुने। यहाँनिर चाहिँ राजालाई त्यो उदासीपनको किन चाहिँ उनी उदास छन् एउटा साँचो अर्थ उसले बताउँदछ अनि जब राजाले यो कुरा सुन्छ राजाले भन्नुभयो मबाट तिमी के चाहन्छौ। मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ त्यसपछि मैले यो जवाब दिएँ हजुरलाई असल लागे म हजुरको निगापात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई मैले पुनर्निर्माण गर्न मलाई यौदामा पठाइ बक्सियोस्। अनि त्यसको बादमा चाहिँ उसले हुकुम राजाबाट पाउने एउटा ठुलो आदेश लिनको लागि उनी भन्दछन्। हेर्नुहोस् है उनी साह्रो पर्ने अवस्था थियो गाह्रो पर्ने अवस्था थियो तर ऊ अगाडि जान्छ अनि राजा कहाँ उसले ठिक ठाउँमा गइकन यो बिन्ती उसले टक्राउँदछ अनि जब
त्यो उसले त्यो काम जब गर्दछ तब चाहिँ राजाले दिनुपर्ने सबै सहयोग उसले पाउँछ अनि त्यो सहयोग पाएर चाहिँ उनी अगाडि बढ्दछन्। प्रिय तपाईँ नि मेरो जीवनमा हामीले गर्न सक्ने काम चाहिँ यो समयमा हामीले गर्नुपर्ने रहेछ। यदि कसैलाई हामी सहयोग दिन सक्छौँ कसैबाट भएर कसरी हुन्छ कसैको जीवनमा हामीले केही गर्न सक्छौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई दिनुभएको एउटा विशेष समय अनि जिम्मेवारी पनि हो। अनि जब तपाईँ त्यस प्रकारले प्रार्थना गर्नुहुन्छ अनि त्यस प्रकारले जिम्मेवारी पनि बोकिकन अगाडि बढ्नुहुन्छ प्रभुले निश्चय तपाईँलाई आशिष दिनुहुन्छ। त्यसको बादमा चाहिँ मैले यहाँनिर बाइबलमा हेर्दाखेरि यसरी पाएँ, तर इजरायलको भलोलाई चाहने कोही एकजना मानिस आएका छन् भन्ने कुरा हरुनी सबलत र दास अमुनी तोबियाले सुनेर तिनीहरू साह्रै अप्रसन्न भए। त यो कुरा अगाडि बढाउँदै गर्दा राम्रो कामलाई पनि उसले अगाडि बढाउँदाखेरि पनि त्यहाँनिर चुनौती चाहिँ थियो, मन नपराउने मान्छेहरू चाहिँ थिए, तर पनि उसले त्यो सबै कुरालाई छोडेर चाहिँ यरुसलेमको पर्खाल बनाउनको लागि उनी बढ्दछ। अनि यहाँनिर हामी 11 पददेखि उता हामीले पढ्दै गयौँ भनेदेखि चाहिँ 12 पद पढ्दैछु, त्यसपछि मसँग केही मानिसहरू लिएर म राति निस्केँ, तर यरुसलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ। उसले त्यो मनभित्रको जुन चाहिँ बोझ थियो, परमेश्वरले दिनुभएको जुन प्रेरणा थियो उसले आफैसँग राख्छ, पहिला कसैलाई उसले सेयर गर्दैन। पहिला चाहिँ जान्छ, उसले प्रार्थना गरेको छ, राजासँग अनुमति लिएको छ, होइन, त्यसको बादमा चाहिँ ऊ अगाडि बढ्छ अनि गइकन चाहिँ त्यो यरुसलेम भत्किएको त्यो ठाउँलाई चाहिँ उसले निरीक्षण गर्छ, चुपचाप जान्छ, हेर्छ, विचार गर्छ, त्यहाँ कतिवटा कुरा भत्किएको छन्, कहाँ के बनाउनु पर्छ, सबै कुरालाई उसले योजना बनाउन थाल्छ। अनि जब त्यो योजना चाहिँ उसले जब बनाउन थाल्छ त्यस बादमा चाहिँ उसले सम्पूर्ण इजरायलीलाई नै सम्पूर्णलाई नै उसले त्यो बनाउनको लागि उसले विशेष उत्साह दिन्छ। पछिको त्यो खण्डमा तपाईँले पढ्दै जानुभयो भनेदेखि चाहिँ त्यहाँदेखि चाहिँ त्यो यरुसलेमको पर्खाल बनाउने मर्मत गर्ने काम चाहिँ उसले अरू कहाँ पनि उसले सेयर गर्छ, बताउँछ, अनि चाहिँ अरू पनि त्यो काममा त्यो दर्शनमा उनीहरू सामेल हुन्छन्। अनि बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ सुन बनाउने मान्छे, अत्तर बनाउने मान्छे, पुजारी सबैजना चाहिँ त्यो पर्खाल बनाउने काममा लागिपर्छ। एकजना व्यक्तिले प्रार्थना गर्छ, दर्शन पाउँछ, राजा कहाँ जान्छ, हुकुम लिन्छ, योजना बनाउँछ अनि सबैको जीवनमा उत्साह ल्याउँछ अनि चाहिँ यरुसलेमको पर्खाल बनिन्छ। प्रिय आज तपाईँ मेरो जीवनमा पनि केही कुरो बनिनको लागि एक रातमा हुँदैन, तर परमेश्वरले तपाईँ नि मेरो प्रेरणा, तपाईँ नि मेरोमा भएको दर्शनलाई प्रभुले पुरा गर्नुहुन्छ। तपाईँ अहिलेको घडी के गर्न सक्नुहुन्छ त्यस विषयमा तपाईँ प्रार्थना गर्नुहोस्। सायद हुनसक्छ तपाईँले एउटा परिवारको जीवनमा आशिष पुर्याउन सक्नुहुन्छ, या 10 परिवारलाई आशिष पुर्याउन सक्नुहुन्छ, या तपाईँले कसैको लागि तपाईँ घुँडामा गइकन प्रार्थना गर्न सक्नुहुन्छ, या तपाईँ कतिजना मिलेर पनि तपाईँ काम गर्नुहुन्छ। जसरी म धेरै व्यक्तिहरूलाई देखिरहेको छु, उनीहरू मिलिकन काम गरिराखेका छन् र कसैको जीवनमा आशिष पुर्याइरहेका छन्। प्रिय परमेश्वरले तपाईँलाई अनुग्रह गरून् कि नहेमिया परमेश्वरको सान्त्वना लिने व्यक्ति तपाईँहरू पनि बन्न सकेको होस्, तपाईँको जीवनमा पनि भत्किएका पर्खाललाई बनाएको जस्तै धेरै परिवारहरू, धेरै मानिसको जीवन जो भत्किराखेको छ त्यो बनाउने काममा परमेश्वरले तपाईँलाई पनि प्रयोग गरून्। हुनसक्छ कति व्यक्तिलाई सायद तपाईँको रुपियाँ पैसा, तपाईँको खानेकुराको जरुरत पर्दैन होला, तर सायद तपाईँले उनीहरूलाई चाहिँ तपाईँले फोन मार्फत हुन्छ कि मोबाइल मार्फत हुन्छ तपाईँले राम्रो कुरा, उत्साहको कुरा तपाईँले कसैलाई भनिदिनुपर्छ कि तपाईँले जे गर्न सक्नुहुन्छ तपाईँले गर्नुहोस्। मलाई लाग्छ परमेश्वरले निश्चय तपाईँको यो कदममा प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। प्रभुले अनुग्रह गरून् कि नहेमियाको जीवनबाट सिकेको पाठ हामी हाम्रो जीवनमा लगाउन सकौँ र परमेश्वरलाई महिमा होस्। म छोटो प्रार्थना गर्नु पर्यो। प्रभु धन्यवाद, तपाईँले आफ्नो अनुग्रह हामीमाथि राख्नुभयो, हामीलाई पनि प्रभु कसैको सान्त्वनाको लागि प्रयोग गर्नुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ जो जो परिवारमा धेरै भत्किएका कुराहरू छन्, धेरैको जीवनमा कतिवटा कामधन्दाहरू प्रभु अहिले सकिएको छ, प्रभु कतिको जीवनमा धेरै खाँचोहरू छन्, तर परमेश्वर तपाईँले उहाँहरूलाई जुटाउने प्रभु, कसैको जीवनमा हामीलाई प्रार्थना गर्ने, कसैको जीवनमा सहयोग गर्ने, कसैको जीवनमा आशिष बन्ने हामी हरेकलाई नहेमिया तुल्याउनुहोस्। महिमा तपाईँलाई होस् येशु ख्रिस्टको नाउँमा, आमेन।